नमस्ते, लेट्स च्याटमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले पिजन ब्रान्डको अल इन वान सुपर कुकरको चाहिँ अनबक्सिङ गर्दैछु। यो चाहिँ 5 लिटर क्यापासिटीको बक्स हो। 5 इयर्स वारेन्टी छ। ब्ल्याक कलरमा छ। यो चाहिँ यसमा चाहिँ हामीले के पाउन सक्छौँ भन्दाखेरि सर्भिङ लिड छ, त्यसै गरी प्रेसर कुकर लिड छ र त्यसै गरी स्टेनर लिड छ। अब यसलाई खोलेर हामी हेर्छौँ। यो प्रेसर कुकरमा चाहिँ स्टेनर लिड, सर्भिङ लिड, त्यसै गरी हाँडी सेपको छ, इन्डक्सन बेस्ड पनि हो अनि हार्ड आयोनाइज्ड छ। अब अनबक्सिङ गरेर हेरौँ। सबैभन्दा पहिला चाहिँ यसमा के छ भन्दाखेरि ग्लास लिड रहेको छ। यो ग्लास लिड रहेको छ। त्यसपछि चाहिँ एउटा विसल छ, सिटी छ। त्यसपछि यो चाहिँ प्रेसर कुकर लिड रहेको छ। हेर्नुहोस् त। र त्यस्तै गरी यो चाहिँ स्टेनर लिड रहेको छ र अन्तमा हाम्रो प्रेसर कुकर छ 5 लिटरको। अब यसलाई म सबै खोलेर देखाउँछु। प्रेसर कुकर चाहिँ 5 लिटर जस्तो रहेको छ। यो चाहिँ हार्ड आयोनाइज्ड प्रेसर कुकर हो। हाँडी सेपको छ, एकदम थिक छ अनि इन्डक्सन बेस्ड छ है। यसमा लेखेको छ मेड इन इन्डिया अन स्टोभ क्राफ्ट प्राइभेट लिमिटेड। त्यस्तै गरी अर्को स्टेनर लिड चाहिँ यस प्रकारको रहेको छ। हेर्नुहोस् त, यो पनि राम्रो स्टिलको छ, पिजन छ लेखेको। यस्तो स्टेनर छ, देख्नु भएको छ, एकदम चम्किलो स्टेन छ। यसरी लगाउनु हुन्छ, यसलाई लक पनि हुन्छ। त्यस्तै गरी यसलाई खोल्नु होइन। अर्को प्रेसर कुकरको चाहिँ लिड रहेको छ। प्रेसर कुकरको लिड चाहिँ यस प्रकारको रहेको छ। यो पनि स्टेनलेस स्टिलको छ। यसलाई पनि मजाले लक गरेर सेट गरेर युज गर्नु मिल्छ। अब यसको सिटी चाहिँ एक्स्ट्रा आएको छ। यसलाई त्यसरी खोलेर म सेट गर्दैछु। सिटी पनि राम्रो क्वालिटीको छ। यसमा पिजनको मार्क छ। यसमा पनि पिजनको मार्क छ र साइडमा यहाँ पनि लिडमा पनि पिजनको छ। र त्यस्तै गरी लास्ट हाम्रो पिस चाहिँ यो ग्लास स्टेनर रहेको छ। यो चाहिँ अब हामीलाई कराईको रूपमा युज गर्दा हुन्छ अथवा सर्भिङ बलको रूपमा हामीले युज गर्दा पनि युज गर्नु मिल्छ। यसरी छोप्नलाई मिलेको छ। यो चाहिँ एकदम राम्रो सेपको छ, 5 लिटर क्यापासिटीको छ, हार्ड छ, एकदम राम्रो लाग्यो यसको मलाई प्याकेजिङ र यसको यसको मोडल पनि एकदम राम्रो लाग्यो। आजको हाम्रो अनबक्सिङको भिडियो यहीँ समाप्त हुन्छ। तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट, शेयर एन्ड सब्स्क्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू।